थोड़ा थोड़ा पैसाले पनि यहाँको केही समय पछि उपचार हुन सक्छ कि भन्ने हाम्रो आशा। सबैले हामीले अलिअलि गरेर हामी केही गऱ्यौँ भनेपछि यहाँलाई पनि राम्रो होला र हाम्रो 4 वर्षको सानो छोरी छिन्, उनको भविष्य पनि एकदमै अन्धकार छ अहिलेको अवस्थामा। भोलि हामीले केही गऱ्यौँ भने यिनले पनि एउटा नयाँ ठाउँ, एउटा नयाँ बाटो, एउटा सबै कुरामा अलि अगाडि बढ्छिन् भन्ने मेरो आशा छ। अनि हेर्न सक्नुहुन्छ सबैजनाले, आज त्यही कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आएका छौँ र अब जति हुन्छ त्यति हामी सहयोग लिएर आएका छौँ। ल आगामी दिनहरूमा पनि यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु होला भन्न पनि चाहन्छु। अनि तपाईँहरूले जस्तो सुकै जे भए पनि एउटा माया, एउटा सम्झना भन्ने कुरा सबैमा हुनुपर्छ। हजुर, उहाँहरूलाई नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म एकदम साह्रै पीडामा छु। अब म आफू त यस्तो अवस्थाको छु। अब साथमा यो सानो छोरीले गर्दा झनै गाह्रो भइरहेको छ मलाई। अब छोरीले अब कुनै बेला छोरी बिमारी हुन्छ, अब आफूलाई त औषधि नियमित खानुपर्छ। अब त्यसैको लागि नै पैसा जुटाउन नसकिरहँदा अब त्यही बेलामा छोरी बिमारी भइदिन्छ। अनि कुनै बेला अब छोरीले यस्तो चाहियो बाबा भनेर भन्छ, अब केही खाने मिठो राम्रो खान खोज्छ। त्यति बेला आफूले त आफ्नो मन बुझाइन्छ, तर बच्चाको मन त बुझाउन सकिन्न। अब छैन छोरी भनेर पनि उसले मान्दैन। अब त्यति बेला साह्रै मन दुख्छ। अब यस्तो भइरहेको बेलामा अब उहाँहरूले 150 जति पनि सहयोग गरिदिनुहुन्छ त्यो मेरो लागि लाग्छ। अनि सबैजनाले सहयोग गरिदिनु होला।